चाहिनुपर्ने आवश्यकता परेको यो तालिमले केही गर्छ गरिरहेको छ भन्ने महसुस पनि गर्दछु र विपन्न परिवारका महिलाहरूले आफूले गर्न सक्छु भन्दाखेरि नसकेका आर्थिकले अर्थात् कुनै पनि समयको अभावले उनीहरू रात दिन चाहिँ मेलापात गर्न जानुपर्छ र त्यसले पनि उनीहरूलाई वञ्चित पारेको नि होला आर्थिकले। त्यस्तोलाई यो अहिले तालिममा रहनुभएका महिला दिदीबहिनीहरूले त्यस्ता पिछडिएका वर्गका महिलाहरूलाई पनि समेटेर उनीहरूलाई जनचेतना दिएर कसरी आफू निर्भर रहने कसरी बाँच्ने भन्ने नै यो तालिमले सिकाउँछ होला र सिकाइराखेको पनि छ भन्दै म यो दुई शब्द तपाईँहरूमा आज राख्न चाहने चाहँदै म पछाडि हेर्न चाहन्छु। धन्यवाद। दुईवटाले मात्रै अन्त तपाईँ यो एउटा राष्ट्रिय कार्यक्रम भएको कारणले अन्यत्र पनि तपाईँहरूले कार्यक्रम गर्दै जानुभएको छ र पनि यो वडालाई लक्षित गरेर पनि तपाईँहरूले धेरै कार्यक्रमहरू गर्नुभएको छ र त्यो कार्यक्रममा म समावेश हुन पाएकोमा म धेरै गौरवान्वित पनि भएको छु। र हामी विकास निर्माणको कुरा गर्दाखेरि यो भौतिक पूर्वाधार भौतिक विकासलाई मात्रै विकास मान्छौँ र हाम्रो समाजमा अझै पनि विभिन्न कुरीतिहरू कुसंस्कारहरू महिलाहरूलाई पछाडि पारिएका कुराहरू अपाङ्ग दलित जस्ता कुरालाई पनि पछाडि पारिएका कुराहरू पनि यो समाजमा यो नगरपालिका त्यसमध्येमा पनि बजारको वार्ड भए तापनि यो अझै पनि विद्यमान छ र यहाँ महिलाहरूले घर कुर्ने श्रीमानहरू बाहिर कमाउने श्रीमानले भन्दा महिलाहरूले धेरै काम गर्ने भयो होइन घरायसी काम धेरै गर्न परे तापनि त्यो घरायसी कामलाई चाहिँ कामको रूपमा गणना नगर्ने किसिमको जुन एउटा परिपाटी छ त्यसलाई पनि तपाईँहरूको कार्यक्रमले यो चिर्ने छ र अझ यसको अझ विशेष चाहिँ के रहेछ भने विपन्न महिलाहरूलाई नै उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि जुन आज कार्यक्रम गर्नुभएको छ त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो वडा समिति कार्यालयले पनि एउटा वार्षिक कार्य नीति तथा कार्यक्रम बनाउँदा पनि महिलाहरूको विषयलाई समेटेर पनि हामीले कार्यक्रमहरू बनाउँछौँ र त्यो कार्यक्रमहरू मध्ये केही कार्यक्रमहरू तपाईँहरूको साझेदारी र समन्वयमा पनि हुँदै आएको छ र आगामी दिनहरूमा पनि हामी तपाईँहरूकै साझेदारीमा कार्यक्रमलाई निरन्तरता दिनेछौँ र तपाईँहरूको जुन एउटा लक्ष्य छ विपन्न महिलाहरूकोलाई पनि क्षमतावान बनाउने सिपमूलक तालिमहरू दिने जस्ता विभिन्न किसिमका कार्यक्रमहरू गरेर महिला सशक्तिकरणको विषयमा जुन काम गर्न थाल्नुभएको छ उक्त कामको पूर्ण सफलताको कामना गर्दै र यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकपल्ट शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहे। हस् नमस्ते। अभियान नेपाल विपन्न महिलाको लागि क्षमता अभिवृद्धि एवं सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हुन गइरहेको छ यस वडामा र हाम्रो वडाभित्र एकदम सक्षमशील महिलाहरू मात्र बसोबास नगरिकन एकदम विपन्न वर्गमा रहेका अलिकति कस्तो भने सुत्केरी अब आफू दुई जिउको भएको अवस्थामा आइरन चक्की कहाँ पाइन्छ होला भन्नेसम्म थाहा नभएका पनि बासिन्दाहरू बस्नुहुन्छ होइन उहाँहरूलाई पनि आज यस्तो संस्थामा अथवा हेल्पपोस्टमा यस्तो यस्तो पाइन्छ है भनेर उजागर गरेर लैजानुहुने यतिका जानेका दिदीबहिनीहरूले तालिम लिएर आफूभन्दा पछाडिएका नजानेका दिदीबहिनीहरूलाई पनि साथ सल्लाह हौसला सहयोग गरेर अनि सम्पूर्ण के अरे सम्बन्धित ठाउँमा पुर्याउनु हुने दिदीबहिनीहरूलाई पनि मेरो हृदयदेखि नै नमस्कार छ र हामी सबैजना जान्ने बुझ्ने सुन्ने मात्रै छैनौँ होइन र हामीभन्दा नजानेका दिदीबहिनीहरूलाई पनि यस्तो यस्तो वडामा केही छ है भनेर कार्यक्रमहरू ल्याइदिनु हुने प्रशिक्षण उहाँ के भन्ने हजुर ज्यूलाई पनि धेरै नै धन्यवाद छ र भन्दै अब मैले भन्दा उहाँ अग्रज प्रशिक्षणले नै आफ्नो मन्तव्य राम्रोसँग होइन आफ्नो भनाइहरू आफूले जानेका कुराहरू उहाँहरूले नै बुझ्ने स्पष्टीकरण दिनुहुन्छ भन्दै मेरो दुई शब्द है राख्छु। हस्त नमस्कार। एवं यसै वार्डका वडाध्यक्ष आदरणीय दाजु कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सधैँ हाम्रो यस सामाजिक रूपान्तरण अभियानले विभिन्न चरण रहेर विभिन्न कार्यक्रमहरू अहिले यो चाहिँ हाम्रो अन्तिम र समापन कार्यक्रम पनि हो त्यस कारणले गर्दाखेरि उहाँहरूले सबै वडामा भ्याएर यहाँ लास्टमा गर्ने एक नम्बर वडामा कहाँ कि उहाँहरूको चाहिँ हाम्रो चाहिँ यही वडामा दर्ता रहेको छ यो चाहिँ यहाँ नजिकै छ उहाँहरूको चाहिँ एउटा अफिस
यो हाम्रै कार्यकालमा हामी नै भएको बेलामा 2079 सालमा यहाँ दर्ता भएको, त्यस कारणले गर्दाखेरि उहाँहरूसँग एकदमै क्षमता छ, महिलामा हुनुपर्ने क्षमता, महिलाले गर्नुपर्ने कुराहरू र अन्य कुराहरू पनि समाजमा महिला लक्षित कार्यक्रमहरू भनेको जस्तो महिलालाई विभिन्न किसिमका अवहेलनाहरू हुने, महिलाले के गर्न हुने के गर्न नहुने त्यस्ता किसिमका ट्रेनिङ प्राप्त चाहिँ उहाँहरूसँग चाहिँ एउटा चाहिँ क्षमता छ। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यस आफैमा क्षमतावान भएकोले हामीसँग भएको क्षमता किन नमान्ने त हामी चाहिँ अरू दिदीबहिनीलाई भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रै वार्डमा आएर चाहिँ ल हामी यहाँ दर्ता गर्छौँ, हजुरहरूले पनि सपोर्ट गर्नु पऱ्यो, हजुरहरूले माया गर्नु पऱ्यो भनेपछि ठिकै छ, उहाँहरू चाहिँ एउटा एनजिओ मार्फत ल एनजिओ भनेर यहाँ एउटा दर्ता गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूसँग भएको क्षमता हामीले हाम्रा दिदीबहिनीहरूलाई बाँड्दै गर्दाखेरि उहाँहरू पनि एउटा चाहिँ अग्रपन्थीमा उहाँहरूका दुःख सुखका कुराहरू पनि सेयर हुने र महिलाहरूले भाँडा माझ्ने, लुगा धुने अनि त्यसपछि घर भात पकाउने मात्रै होइन नि त। त्यस कारणले गर्दाखेरि यो भनेको के भन्दा हामीले नबुझेर एउटा महिलाले नेतृत्व गर्दै गर्दाखेरि त्यो समाज, त्यो घर, एउटा महिलाको अधीनमा रहेको घर जहिले पनि 80% सफल भएको हुन्छ। किन भन्दाखेरि सबैभन्दा पुरुष डराउने सबैभन्दा आफ्नो श्रीमतीसँग हुन्छ। म एउटा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, एउटा ठुलो सभा भएछ, सभा भइसकेपछि राजाले चाहिँ एउटा त्यो सभामा एउटा आह्वान गर्नुभएछ, यहाँ अहिलेसम्म यो चाहिँ विश्वमा नडराउने मान्छे, निर्डर मान्छे एउटा खोजेर लिएर आउनुहोस्, त्यसको लागि म उचित पुरस्कार राख्छु भनेर भन्नुभएछ, कसैसँग पनि नडराउने त्यस्ता किसिमका चाहिँ एउटा चाहिँ त्यो एउटा आह्वान गर्नुभएछ। अनि त्यसपछि गएर ठुलो चाहिँ नडराउने मान्छे खोज्दै प्रधान सेनापतिहरू चाहिँ सेना लागे, प्रहरी लागे, विभिन्न चाहिँ बौद्धिक सर्कलका मान्छेहरू लागे, एकजना मान्छे भेट्टायो उनीहरूले, भेट्टाइसकेपछि अनि त्यसपछिको राजाले चाहिँ फेरि ठुलो सभा राख्नुभयो। ठुलो सभा राखिसकेपछि उहाँले चाहिँ एउटा के गर्नुभयो भन्दा त्यो सभाबाट चाहिँ अब चाहिँ त्यो त्यसलाई पुरस्कृत गर्नको लागि उहाँले चाहिँ दुईवटा घोडा राख्दै गर्दाखेरि अनि त्यसपछि गएर उहाँले सोध्नु भइसकेपछि तपाईँलाई कुन घोडा मन पर्यो, के अरे चाहिँ मन पर्यो, त्यो दुईवटा घोडामा चाहिँ कुन घोडा दिउँ भनेर भन्दाखेरि उहाँले सेतो घोडा भनेर ठ्याक्क उठ्नु भएको थियो। श्रीमती च्याट्टा चिमेटेपछि रातो राम्रो छ भनेको थियो, रातो भन्नुभयो भनेपछि उहाँ पनि हार्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले यहाँ कुरा बनाउँदै बनाउँदै गर्दा श्रीमतीको कुरा 80% माने हुन्छ, मान्दिनँ तैँले भने जति सुकै भन्नु न, नुन चर्को हालिदियो भने के लाग्यो होइन। त्यस कारणले गर्दाखेरि महिलाको त्यस्तो किसिमको नेतृत्व हुन्छ। त्यस कारणले गर्दाखेरि महिला भनेको छोरी हो, महिला भनेको आमा हो, महिला भनेको श्रीमती हो, महिला भनेको बहिनी हो। त्यस कारणले गर्दाखेरि महिलालाई सदैव हामीले सम्मान गरेर सिक्नुपर्छ। त्यो नेतृत्व पङ्क्तिमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले सिकाउने कति बुझाउन सक्नुहुन्छ, उहाँहरूलाई कति क्षमतावान बनाउन सक्नुहुन्छ त्यो प्रशिक्षकज्यूको हातमा रहन्छ भन्दै म लामो कुरा नगरिकन यस कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो 200 अन्त्य गर्छ। हस्त, धन्यवाद, नमस्कार। आइसकेको छ, हामीले 12 वडामा अहिले यो कार्यक्रम सम्पन्न गर्दैछौँ। आज 12 नम्बरमा परेको वडा हो यो, 1 नम्बर वडामा चाहिँ हामीले हाम्रो यो तपाईँ हामी एउटै घरको परिवार हौँ, हाम्रो संस्था पनि यही वडामा दर्ता भएको छ। दर्ता गर्ने क्रममा हामीलाई यहाँका वडा अध्यक्ष एवं सचिवज्यू सबै सदस्यज्यूहरूले अत्यन्तै सहयोग गर्नुभएको छ, त्यो गुण पक्कै पनि हामीले कुनै नै दिन तिर्छौँ भन्ने पनि हामीलाई लागेको छ। हामीले 1 नम्बर वडामा स्तनपान सुत्केरी आमाहरूलाई स्तनपान गराउने सचेतना तालिम अनि पौष्टिक आहार वितरण कार्यक्रम पनि हामीले यसै वडामा वितरण गरिसकेका छौँ। किनभने हामी 1 नम्बर वडामा संस्था दर्ता गर्दाखेरि हामीलाई अरू वडाका साथीहरूले किन हाम्रो वडामा चाहिँ दर्ता भएन, 1 नम्बर वडामै तपाईँहरूको दर्ता किन भनेर पनि हामीलाई क्वेसन गर्नुभएको थियो। हामीले सल्लाह गर्दाखेरि हामी सबै दिदीबहिनी सल्लाह गरेर वडा अध्यक्षसँग सल्लाह गर्दाखेरि हामीलाई वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आफ्नो घर नै दिएर हाम्रो अफिस उहाँकै घरमा हाम्रो अफिस स्थापना भएको छ। त्यस कारणले गर्दा हामीलाई धेरै गुण लगाउनु भएको छ 1 नम्बर वडाले, त्यो हामीले कहिले पनि भुल्दैनौँ। र हामीले यो कार्यक्रम चाहिँ 16 वडामा गर्ने हाम्रो चाहना थियो, तर हाम्रो त्यस्तै कारणले गर्दा हामीले 4 वडा चाहिँ बाँकी छ, हामी त्यो बाँकी वडा पनि भोलि पुरा गर्छौँ। अहिले चाहिँ हामीले 12 वडा
बाह्रवटा वडामा मात्रै सम्पन्न गर्यौँ, आज हाम्रो समापन पनि हो। हामी बाह्रवटै वडामा कार्यक्रम गर्दै हिँड्दाखेरि हामीले धेरै दिदीबहिनीका कतिका गाउने कला रहेछ, कतिको के अरे नाच्ने कला रहेछ, कतिको घरबाट निस्किन नसकेर आफ्नो प्रतिभालाई बाहिर देखाउन नसकेर गुम्सिरहनु भएको रहेछ। हाम्रो 25 दिन अघि नै भनिसक्नु भएको छ अनिताजीले, उहाँ एउटा प्रोफेसर हुनुहुन्छ, के अरे एउटा उद्यमी महिला हुनुहुन्छ, उहाँ शिक्षित व्यक्तित्व हुनुहुन्छ। उहाँको 2 घन्टा मात्रै उहाँको समय, 2 घन्टा उहाँको समयले पनि धेरै दिदीबहिनीलाई चेन्ज भएको अवस्था छ। धेरै दिदीबहिनीहरूले हामी त त्यो 2 घन्टाको तालिम लिएपछि हामी त धेरै परिवर्तन भयौँ, चेन्ज भयौँ, त्यो आत्मबाट हामीलाई त कहाँबाट आयो आयो भनेर फोन पनि गरिराख्नु भएको छ। हाम्रो मेन उद्देश्य पनि यही हो। हामीले अहिले खासै धेरै ठुलो कुरा त केही पनि होइन, टोलका दिदीबहिनीको विशेष गरी नदेखेका अनुहारको दिदीबहिनीहरूको भित्री मनसाय के छ, उहाँहरूको चाहना के छ, उहाँहरूको इच्छा के छ भन्ने बुझ्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले 12 वडामा गर्दाखेरि धेरै दिदीबहिनीबाट एकदम खुसी, एकदम हामी एकदम खुसी भयौँ। 2 घन्टाको कार्यक्रमले पनि हामीलाई धेरै राहत महसुस भएको छ भनेर दिदीबहिनीहरूले त्यो पनि व्यक्त गर्नुभएको छ। पक्कै पनि आजको 2 घन्टाको बसाइ पनि यहाँहरूको एउटा फलदायी नै बन्नेछ भन्ने आशा राख्दै म आफू पनि धेरै, यो गर्मी समय छ, बोल्न पनि धेरै गाह्रो छ, बस्न पनि तपाईँहरूलाई नै गाह्रो छ, म मेरो आफ्नो समय पनि प्रशिक्षकलाई दिँदै यो औपचारिक कार्यक्रम चाहिँ समापन भएको र अबको कार्यक्रम चाहिँ म देवकी गौतमजीलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। हस्त नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।